नमस्कार सबैजनालाई। हाम्रो पहिलो कार्यक्रम सुरुवात भइरहेको छ। हामीले म हिजोको दिनदेखि गरिरहेको छु र हाम्रो मञ्चको पहिलो एकदम अनुशासित र एकदम सभ्य तरिकाले खेलिरहेको अवस्था छ। हेर्न सक्नुहुन्छ तपाईहरु सबैजना मिलिजुली गाउँको भैलो उठेको छ। पुच्छल गाउँको एकजुट भैलो है। हाम्रो भैलोको कार्यक्रममा यहाँ पनि सहभागी हुनुहुन्छ। छैची भैलाको पुरानो भैलो। तपाईँलाई कस्तो लाग्यो भैलो खेल्न पाइसक्यो? एकदम खुसी, एकदम राम्रो लागिरहेको। मिलेर खेलिरहेको कस्तो लाग्यो?
एकदम खुसी छु। धेरै वर्षपछि राम्रो रमाइलो भैलो भइरहेको गाउँमा आजभन्दा धेरै वर्ष पहिला पुरानो भैलो हो यो होइन, शैक्षिक प्रगति मञ्च भन्ने हाम्रो बिहा नहुँदैदेखि सुरु भएको एकदमै राम्रो भैलो हो। धेरै वर्ष भएको थियो यो भैलो स्थगित भएको, अहिले नयाँ युवाहरू हाम्रा भाइहरू दाजुहरूले सुरुवात गर्नुभएको छ। यसमा एकदमै रमाइलो र राम्रो भइरहेको छ। थ्याङ्क यू। एकदमै खुसी। गाउँ यति ठुलो गाउँ छ हाम्रो होइन, 3वटा साबीको 3वटा वडा छ जुन यो सबैको एउटा संयुक्त भैलो एकदमै राम्रो छ। है धन्यवाद तपाईँलाई। हेर्न सक्नुहुन्छ भैलो चाहिँ अब माथि गइरहेको छ अर्को ठाउँमा। ल नमस्कार सबैजनालाई। ल हाम्रो चाहिँ गाउँको भैलो एकजुट भएको छ अहिले। लगभग हामी खेल्दै आइरहेको छौँ भैलो है। यो भैलो चाहिँ धेरै टाइमदेखि बन्द भएको थियो, अहिले चाहिँ फेरि स्थगित भएको थियो होइन, फेरि सुरुवात गरेको छौँ। भैलो एकदम राम्रो छ होइन। गाउँ पुरै एकजुट भएको छ है। गाउँ अब दहचौरको एकदम अहिले यो चाहिँ एकदम राम्रो भइरहेको छ होइन। गाउँको बच्चादेखि लिएर बुढा सबै भेला भएको छन्। आदरणीय दाजुभाइ दिदीबहिनी सबैजना आउनुभएको छ। जो पनि टाढा हुनुहुन्छ, टाढा भएकोलाई पनि एकदमै माया छ है। यो साल नभए पनि अर्को साल सक्ने बेलामा है। ठिक छ, टाढाबाट भए पनि थोरै माया है। हाम्रो अध्यक्ष हेलो नमस्कार दर्शक बिन कहाँ लाइभमा हौ हामी। सम्पूर्ण हाम्रो भ्लगमा हेर्नुहुने सम्पूर्ण हाम्रो दर्शक बिनहरूलाई मेरो नमस्कार छ। कसको भ्लग यो? हाम्रो गिरिबाज जीसी विशाल पोखरेल, मेरो भाइ गिरिबाज जीसीको भ्लगमा सबैलाई स्वागत छ। मेरो भाइले सम्झिन सक्नुहुन्छ दाङ सिसेन्यामा आएको बिर्सी फरेसन भन्ने कपडा पसल छ होइन। जो मैले पनि कपडा नम्बर 5 6 सम्पर्क गर्न चाहन्छु भने मेरो भाइलाई सम्झनु होला, नम्बर तल हुन्छ होइन। भाइले सबैलाई नमस्कार छ मेरो। अब चाहिँ भैलोको चाहिँ सुरुवात हुँदैछ। हामीले देखाउनेवाला छौँ भैलो, तपाईँलाई देखाउँदैछौँ है। ल भैलो गर्दै गरौँ है। यति बेला चाहिँ म नाच्दैछु है त। के त फ्री होइन 1020 दिनुभएको छ यो घरमा चाहिँ। तपाईँ देख्न सक्नुहुन्छ 1020 दिनुभएको छ। उहाँलाई मुरी यति बेला चाहिँ हामी साबी वडा नम्बर 4 मा चाहिँ मिलन अधिकारीको घरमा छौँ र शिक्षित व्यक्तिको असल व्यवहार समाज विकासको पहिलो आधार शैक्षिक प्रगति मञ्चको भैलोमा आयोजित सञ्चालित देउसी भैलो कार्यक्रममा चाहिँ हामी एकदमै भव्य पुराले भैलो खेल्दैछौँ। अब चाहिँ एकदमै रमाइलो हुनेवाला छ। एकदमै धेरै मान्छेहरू छन् होइन, सबैजना मिलेर एकदमै रमाइलो गर्नुपर्छ। मञ्चको भैलोलाई चाहिँ एकदमै नाम चलाउनु पर्ने हुन्छ। यो चाहिँ प्युठान जिल्ला नभएर पुरा नेपालमा। के भन्नुहोस्?
वर्षा दिनको ए हो हजुरको ए हो रीति तिथि ए हो भन्दै गाउँदै ए हो हाँस्दै खेल्दै ए हो नाच्दै गाउँदै ए हो आयो हजुर ए हो हजुरको ए हो आँगनमा ए हो वर्षा दिनको ए हो रमाइलो गर्दै ए हो आयो हजुर ए हो भैले भन ए हो गाई पूजा ए हो लक्ष्मी पूजा ए हो भाइ टिका ए हो आयो हामी ए हो रमाइलो गर्दै ए हो हजुरको ए हो आँगनमा ओ वर्षैदेखि ओ रीति तिथि ए हो खेल्दै गर्दै ए हो सारारा ए हो फरारा ए हो गोमामे ए हो आयो भैलो ए हो हजुरको ए हो आँगनमा भैलो ए हो रमाइलो गर ए हो टाढा गर ए हो रीति तिथि
थाहा पाएको थिएँ थाहा पाएको थिएँ मैले पर्वतले भनेको थिएँ